पलशाह बालिकाको कोठामा राति 12 बजे जानुपर्ने औचित्य देखिएर मनायक पलशाहलाई बलात्कार मुद्दामा जिल्ला अदालत तनहुली पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बिहीबार बहस सकिएपछि जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गाले शाहलाई थुनामै राखेर मुद्दाको पूर्व पछि गर्न आदेश दिएका थिए। नायक पलशाहले नाबालिकालाई बलात्कार गरेको तथ्य भिड्न आएको अदालतको आदेश भनेको छ। उनले बयानमा इन्कार गरे पनि राति 12 बजेतिर पीडितलाई मेसेज गरी साथीहरूसँग खाई बाँकी रहेको बेर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई प्रतिवादीले स्वीकार गरेको पाइएको आदेशमा भनेको छ। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश भएको भने प्रतिवादीको स्वीकार रोक्ती सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्याङ्कसँग मिल्न भिड्न आएको देखियो। यस्तै घटना सार्वजनिक भएपछि अडियोले पनि बलात्कार भएको थप पुष्टि गरेको अदालतको आदेशमा उल्लेख छ। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, बेगमेन्ट भएको भई खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भने छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिन्छ। आदेशमा भनिएको छ, घटना भएको 10 महिनापछि जाहिर परेको भन्दै शाहका वकिलहरूले बहसका क्रममा बलात्कार नभएको दावी गरे पनि प्रतिवादी र पीडित एउटै फिल्ममा लागेकाले कानुनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा गर्दै जाहिरी दिन ढिला भएको पीडित पक्षसँगको तर्कसँग अदालत सहमत देखिएको छ। आफू कहिले कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा सहजता आउन सक्दछ भन्ने विषयमा पीडित तथा निजका संरक्षकले गम्भीर ढंगले सोच्न र विचार विमर्श गर्न पाउनु पर्ने कुरालाई नकार्न सकिँदैन आदेशमा भनिएको छ। घटना भएको 1 वर्षभित्र जाहेरी प्रयोग पत्र दायर हुन आएको देखिन्छ। त्यसरी समयमा जाहेरी गर्नु परेको पछाडिको कारण अवस्था र परिस्थितिका विषयमा पनि पछि प्रमाण बुझ्दै जाँदाका अवस्थामा समेत प्रश्न हुने भएकाले थुन्चेकको रोहमा त्यसलाई थप विश्लेषण गरिरहन आवश्यक देखिन। मुख्य गरी यौन विषयलाई आधार बनाएर अदालतले शाहलाई थुनामा पठाएको देखिएको छ। शाहलाई कारागार कार्यालय दमौलीमा पठाउन आदेशमा भनिएको छ। अर्का प्रतिवादी कृष्ण जोशीसँग भने 1 लाख रुपियाँ थरौटी माग गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अहिले 56 वर्षमा लागे उनी 5 छोरा र 1 छोरीका पिता हुन्। सामान्य बाटो सरसफाई गरेर आफ्नो जीविका पार्जन चलाउँदै आएका बुबालाई आफ्नो घरको बिहान बेलुकाको छाक टार्न नि धौधौ छ। बुबाले उपचारको बारेमा न त सोच्नै नै पाउनु भए न त उपचार गर्न नै परिवारको मजबुत आर्थिक सामान्य नै छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सबै स्थानीय तहमा सत्ता गठबन्धन तयारी भागभण्डा र विधि तय गर्न षड्यन्त्र भएको छ। नेपाली कांग्रेस सहितको सत्तारूढ गठबन्धनले 763 वटै स्थानीय तहसम्म चुनावी तालमेल गर्ने तयारी गरेको छ। त्यसका लागि गठबन्धनले फागभण्डा विधि टुङ्गो लगाउन संयन्त्र बनाउनु भएको छ। गठबन्धनले महानगरीयका र उपमहानगरीयका साझा उम्मेदवारको निर्णय केन्द्रबाटै गर्ने तयारी गरेको छ। नगरपालिका र गाउँपालिका हकमा प्रदेश र नगरपालिका जिल्ला समितिलाई अधिकार दिएर चुनावी तालमेलको निर्णय गराउने तयारी भएको कांग्रेसका एकजना प्रभावशाली नेताले बताउनु भयो। ती नेताका अनुसार गठबन्धनमा रहेका माओवादी केन्द्रका एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई एमाले लगायत अन्य दलसँग तालमेल गर्न नदिने रणनीति अनुसार 743 वटै स्थानीय तहमा तालमेल गर्ने निष्कर्षमा कांग्रेस पुगेको हो। यसबारेको औपचारिक निर्णय चैत 11 गते बस्ने केन्द्रीय समिति बैठकबाट गर्ने कांग्रेसको तयारी छ। माओवादी जसपासँगै एमालेले पनि स्थानीय स्तरमा गठबन्धनका लागि खुला रहने निर्णय गरेपछि कांग्रेसले अहिलेको गठबन्धन जोगाएर जाने योजना बनाएको हो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले तीनै तहको चुनावमा गठबन्धन बनाएर जाने जनाउ सहित तयार रहन नेताहरू निर्देशन दिइसकेका छन्। अहिलेको सत्ता गठबन्धन जोगाइन भनी वामपन्थी गठबन्धन बन्छ देउवाको भनाइ उद्धत गर्दै ती नेताले नेपाल खबरसँग भने यदि वामहरू मिले भने हामीलाई गाह्रो पर्छ, वामलाई मिल्न नदिन पनि यो गठबन्धन 3 वटै चुनावसम्म कायम रहन्छ। त्यसैले अनुसार सूची तयार गर्नु। वैशाख 30 गतिका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि गठबन्धनको मुख्य दल कांग्रेस चुनावी तालमेलका लागि समयमै तयार नहुँदा अन्य दलहरूले एक्लै निर्णय गर्न थालेका थिए। जसपाले चुनाव जित्ने शर्तमा जनता जनमत पार्टी र राप्रपा बाहेकसँग चुनावी तालमेल गर्न सक्ने निर्णय गर्दै तल्लो कमिटीमा सर्कुलर पठाएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि जतिसुकै दलसँग गठबन्धन गर्न सकिने निर्देशन तल्लो तहमा पठाइसकेको छ। माओवादी केन्द्रले त चुनावी गठबन्धन बनाउन प्रदेश जिल्ला र पालिका स्तरीय कमिटी बनाइसकेको छ। प्रत्येक कमिटीमा 3 जना सदस्य रहनेछन्। त्यसले केन्द्रसँग परामर्श गरेर गठबन्धनको निर्णय लिने अधिकार पाएको छ। वाम गठबन्धन वा कांग्रेस बाहेकका दलहरूको गठबन्धन बन्ने सम्भावना बढ्दै गएको विश्लेषण गरेर कांग्रेसले सबै तहमा गठबन्धन बनाएर जाने राजनीति बनाएको हो। चैत 11 गते बस्ने हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले तल्लो तहसम्मै गठबन्धन गरेर जाने निर्णय गर्छ। कांग्रेसका एक पदाधिकारीले नेपाल
खबरसँग भने गठबन्धन बाहेकका दलहरूसँग तालमेल गर्न नपाउने शर्त भनी राख्छौं। गठबन्धनको एक प्रमुख दल माओवादी केन्द्र एमालेसँग कुनै पनि बेला मिल्न सक्ने डर कांग्रेसलाई छ। शर्त नराखी तालमेल गर्दा विगतमा जस्तै एमालेसँग गठबन्धन गरिदिन्छ ती नेताले थपे। यसपटक गठबन्धनको निर्णय कांग्रेसले सोच विचार गरेर गर्छ, चुनावमा गर्दैन। स्रोतका अनुसार स्थानीय तहमा तालमेल विधिबारी खाका निर्माण गर्न संयन्त्र बनाउने तयारी शीर्ष नेताहरूले गरेका छन्। गठबन्धनमा रहेका सबै दलबाट दुई जना राखेर संयन्त्र बनाउने तयारी भइरहेको कांग्रेसका एक नेताले बताए। मंगलबार प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीच स्थानीय तह निर्वाचनका लागि संयन्त्र बनाउने बारे छलफल भएको थियो। 1-2 दिनभित्र संयन्त्र बनाएर अघि बढ्ने तयारी छ। संयन्त्रले सबै स्थानीय तहमा गरिने तालमेल र भागभण्डा बारे खाका बनाउनेछ। त्यो खाका गठबन्धनमा रहेका शीर्ष नेता समझ राख्नेछ। तालमेल गर्दा पार्टीको बलियो पक्ष, कमजोर पक्ष, जनाधार समेत अध्ययन हुनेछ। नेताहरूका अनुसार अहिलेसम्म एमाले जितेका स्थान जति भागभण्डा गरेर जाने प्रस्ताव छ। राष्ट्रिय सभा निर्वाचनमा त्यही विधि अनुसार भागभण्डा गरिएको थियो। 2064 मा काठमाडौँ र पोखरागढी 2 महानगरीय 7 उपमहानगरीयका सहितका 123 नगरपालिका र 151 गाउँपालिका अध्यक्ष एमाले जितेको थियो। यस्तै 1 महानगरपालिका र 7 उपमहानगरपालिका सहित 137 नगरपालिका उपप्रमुख र 194 पालिकाको गाउँ उपाध्यक्षमा जितेको थियो। 2560 वडामा वडा अध्यक्ष जितेको एमालेले 2756 महिला सदस्य र 2680 दलित महिला सदस्य र 5458 खुला वडा सदस्य सहित 14098 जनप्रतिनिधि निर्वाचन गरेको थियो। मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षसम्म मिलाएर भागभण्डा गराउने तयारी छ। तर एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादी पार्टीलाई कुन विधि अनुसार स्थानीय तहको नेतृत्व दिने भन्ने सकस परेको एक अर्का नेताले बताए। माधव नेपालजीको समाजवादी पार्टी पहिलो एक चुनाव भाग लिँदैछ। ती नेताले भने उहाँहरूको बलियो पक्ष र जनाधारको सरी मापन गर्ने भन्ने छ। जुन बनाउँदा सम्मानजनक हुन्छ त्यही गर्छौं। गठबन्धनका दलहरूले देशभरबाट आफ्नो पक्षको माहौलबारे रिपोर्ट संकलन गरिसकेका छन्। कांग्रेसले अवधिमा 1 महिने अभियान चलाइरहेको छ। माओवादी केन्द्रले 3वटै गैर भूमि सहित 10वटै प्रदेशमा भेला र प्रशिक्षण राखेको छ। एकीकृत समाजवादीले पनि देशभर पार्टीको अवस्था बुझिरहेको छ। समाजवादी पार्टीका महासचिव बेदुराम भुषालले देशभरको अवस्थाको रिपोर्टिङ लिने काम भइरहेको बताउनु भएको छ। अहिले हामी देशभरको अवस्थामा रिपोर्टिङ लिइरहेका छौं। भुषालले भने कुनै ठाउँमा दोहोऱ्याएर पनि वस्तुस्थिति बुझ्ने काम भइरहेको छ। गठबन्धन गरेर चुनावमा जाने सहमति भइसके पनि कुन विधिमा गर्ने टुङ्गो नलाग्ने भनेको उनले बताएका छन्। अर्घखाँची, कास्की र धनकुटामा जिल्ला तहबाटै कांग्रेस सहितको गठबन्धन बनेको घोषणा भइसकेको छ। यही मोडलाई आधार बनाएर चुनावी तालमेल बारे निर्णय हुने नेताहरू बताउँछन्। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने कुरा निश्चित भए पनि नगरपालिका र 6 महानगरपालिका मध्ये गठबन्धनका माओवादी केन्द्रले चितवनको भरतपुर र जसपाले पर्साको बिरगञ्ज जितेको थियो। कांग्रेसले ललितपुर र विराटनगर जितेको थियो। 11 उपमहानगरपालिका मध्ये एमाले 7वटा जितेको थियो। बाँकी 4 मध्ये राप्रपाले नेपालगञ्ज उपमहानगरपालिकाका, जसपाले जनकपुर उपमहानगरपालिका र बाँकी 2 कलैया उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका कांग्रेसले जितेको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। जनालाई प्रहरीले 12 घण्टा भित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल, एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये 1 जना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी, उद्योग, व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत
अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्याललाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको